झापाको निर्वाचन क्षेत्र नम्बर दुईमा प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि पूर्व सहकर्मी बीच नै चुनावी प्रतिस्पर्धा बढ़ेको छ सो क्षेत्रमा सत्ता गठबन्धनबाट पूर्व एमाले हरिकुमार राणा नेकपा माओवादी केन्द्रबाट र नेकपा एमालेबाट देवराज घिमिरेले आफ्ना राजनैतिक गतिविधिलाई तीव्र बनाएका छन् झापा निर्वाचन क्षेत्र नम्बर दलका र स्वतन्त्रका पाँच उम्मेद्वार रहेका छन् एक महिला गरी जना प्रतिनिधि सभाको उम्मेदवारमा प्रतिस्पर्धा गर्दैछन् गठबन्धन दलमा भएको सिट बाँडफाँटको अनुसार झापा दुईमा माओवादी केन्द्रको भागमा परेको थियो प्रदेशसभा सदस्यमा एमाले टिकट नदिएपछि हरिकुमार राणाले गठबन्धनको प्रस्ताव स्वीकार्दै चुनावी मैदानमा उत्रिएका छन् राणा अर्जुनधारा नगरपालिकाको पूर्व मेयर हुन् जनताका समस्याबारे आफू जानकार रहेको बताउँदै नदी कटान जङ्गली हात्तीको समस्या मूल रूपमा रहेको बताउनुहुन्छ रोजगार सिर्जना कृषि उत्पादनको उचित मूल्य मल व्यवस्थापन व्यवस्थित स्वास्थ्य सेवा समानुकूल प्राविधिक शिक्षा र युवालाई युआ रोजगार उपलब्ध गराउने मुख्य आयोजन्ड उहाँको रहेको छ पढेका युवाहरूले रोजगारीका राम्रो अवसर प्राप्त गर्न सकेको छैन यो कुरालाई पनि व्यवस्थापन गर्नु पर्नेछ यता नेकपा एमालेका पुराना नेता तथा प्रदेश एकका इन्चार्ज रहेका देवराज घिमिरे पहिलो पटक संसदीय राजनीतिको अभ्यासका लागि निर्वाचनको मैदानमा उभिनु भएको छ जनताको समृद्धि नै पहिलो प्राथमिकता भएको बताउने घिमिरे यस क्षेत्रमा पर्ने नदी कटान समस्या व्यवस्थित सहरको विकास जङ्गली हात्ती समस्याको समाधान प्राविधिक शिक्षा युवा लक्षित उद्योग स्थापना पहिलो प्राथमिकता रहेको बताउनुहुन्छ शिक्षालाई व्यवहारिक शिक्षा र प्राविधिक शिक्षाको रूपबाट रूपान्तरण गर्ने विकास गर्ने स्वास्थ्यको क्षेत्रमा जनताको पहुँचमा स्वास्थ्य पुर्याउने यिनै एजेन्डाहरू यहाँका प्रमुख एजेन्डाहरू हो झापाको निर्वाचन क्षेत्र नम्बर दुईमा अर्जुनधारा नगरपालिका वीरतामोठको एकदेखि नौवटा बुद्ध शान्ति गाउँपालिकाको एक दुई तिन र कन्काई नगरपालिकाको आठ र नौवटा पर्दछ यसअघि झापा दुईमा नेकपा एमालेकी पवित्र निरौलाको जित रहेको थियो एमाले थियोले तत्कालीन काङ्ग्रेसका जिल्ला सभापति उद्धव थापालाई उद्धवार सात सय सन्ताउन्न पुरुष र सडसठी हजार चार सय उन्तिस महिला मतदाता गरी कुल एक लाख चौतिस हजार छयासी मतदाता रहेका छन् सुशासन र विकासको चाबी मतदाताले कसको पोल्टामा सुम्पने हुन् त्यो भने मंगि चार कुर्नै पर्ने हुन्छ बिर्तामठबाट इन्द्रजित मुखिया नेपाल टेलिभिजन प्रदेश नम्बर एक झापा